ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण श्रोता समुदाय भक्तवृन्दहरूलाई नमन गर्दछु। आज श्रावण महिनाको 27 गते 2077 साल भाद्र कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार ईसवीय सन् 2020 अगस्त महीनाको 11 तारिक मंगलबारको प्रातःकालीन समयमा कार्बी आंगलाङ युवा लेखक मञ्चको फेसबुक पेज र युट्युब च्यानल गोर्खा मञ्चले आयोजन गरेको धार्मिक कार्यक्रम भक्ति महिमामा म पण्डित सोमभाइ कौशिक हजुर सबैलाई स्वागत गर्दछु, नमन गर्दछु। श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय सकलाय जगतहिताय नागाननाय स्तुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। अखंड मंडलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वासुदेवसुतं देवं कंसचारूणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्ण वन्दे जगद्गुरुं। कृष्ण वन्दे जगद्गुरुं। अकारण कर्ण वर्णालय भक्त वांछित कल्पतरु ताड़िदूत पीतांबरधारी गोवर्धनधारी मोर मुकुटधारी परम पुरुष परमात्मा चिन्मय साक्षात प्रतिमूर्ति ज्ञानमूर्ति धर्ममूर्ति बालकृष्ण लालको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत भगवानलाई नमन गर्दै सम्पूर्ण मन्दिर मठ देवालय मन्दिर अन्तर स्थापित प्रथम पूजनीय पार्वती नन्दन शिवनन्दन विघ्नहर्ता गणेशजीलाई नमन गर्दै गणेश भास्करौ देवी शिव विष्णु सपञ्चम शिव पञ्चायन विष्णु पञ्चायन सम्पूर्ण देवताहरूलाई नमन गर्दै आनन्दको अनुभूति लिएर बस्नुहुने सम्पूर्ण श्रोता समुदाय वृन्दलाई नमन गर्दै वृद्ध बाबा आमा दाजुभाइ दिदीबहिनी अनि ससाना बालकहरूलाई यस प्रातःकालीन समयको सुरम्य वाणीलाई श्रवण गर्न भनी मन अनि वाणीलाई पवित्र पार्नका खातिर शरीर शुद्ध गर्नका खातिर आत्मा शुद्ध गर्नका खातिर भागवतको प्रथम श्लोक शब्द शब्दबाट नै
प्रस्फुलित भएर भक्तिको उजागरण गराउनको लागि सम्पूर्ण श्रोता समुदाय भएर सुन्नुहुने भक्तवृन्दलाई प्रातःकालीय सबैजनालाई राधे राधे। विचार गर्नुहोस् त आज कत्रो ठुलो पर्व हो। हामीले पर्वलाई याद राख्नुपर्छ। तपाईहरुले विचार गर्नुभएको होला हामीले कति रात्रि देख्यौं कति दिन देख्यौं, तर वर्षमा एक वर्षमा 6 महिना उत्तरायण र 6 महिना दक्षिणायन हुन्छ। 365 दिन हुन्छ। 365 दिन भित्रमा चाहिँ 3 प्रकारका रात्रि हुन्छन्। एक वर्षमा आउँछ 3टा रात्रि। त्यो 3टा रात्रिमा चाहिँ हामीले जागरण गर्नुपर्छ भन्ने उल्लेख छ। भगवान साहिज्य मुक्ति प्राप्ति गर्नको लागि, भगवान सान्निध्य जान लागि, कृपा भगवानको होस् भन्ने धारणा गर्नुहुन्छ भने रात्रिमा जागरण गर्नुपर्ने हुन्छ। वृद्धलाई, रोगीलाई, बालकलाई छुट छ, बाँकी अरूले सक्नुहुन्छ भने जागरण गर्न सक्नुहुन्छ। काला रात्रि महारात्रि छन्। काला रात्रि भनेको आश्विन महिनामा भगवती दुर्गा देवीको आराधना पूजन गरिन्छ। अष्टमीको रात्रिलाई काला रात्रि भनिन्छ। फाल्गुन महिनामा शिवरात्रिको जुन रात्रि हुन्छ उसलाई महारात्रि भनिन्छ। अनि अहिले जुन आजको दिन हो कृष्ण जन्माष्टमी, यस रात्रिलाई मोहरात्रि भनिन्छ। भगवान साक्षात् मोह स्वरूप हुनुहुन्थ्यो, त्यसकारणले गर्दा मोहरात्रि भनिन्छ। 3 प्रकारका रात्रि हुन्छन् भने 3 प्रकारको रात्रिमा जागरण गर्नुपर्ने हुन्छ। जागरण कस्तो प्रकारले गर्ने भन्दाखेरि आजको दिन, आज हामी जन्म उत्सव भगवानको मनाउँछौँ, त्यस्तै आफ्नो घरमा पनि नानीहरूको जन्म उत्सव मनाउन खोज्छौँ नि, तर हामीले ठुलो गल्ती गर्छौँ। जन्म उत्सव त मनाउँछौँ तर मोमबत्ती बालेर जिन्दगी नै अँध्यारो बनाइदिन्छौँ, बेलुका फुकेर निभाइदिन्छौँ मोमबत्ती। यो एकदमै ठुलो गल्ती लाग्छ मलाई। हो, मोमबत्ती निभाउनु पर्छ। त्यो एउटा अहिलेको चल्ती चरणमा त्यो गरिएन भने चित्त बुझ्दैन। मोमबत्ती निभाउनु, केक काट्नु, खानु कुछ गर्न पाइन्छ, तर प्रातःकालीन समयमा जसको जन्म उत्सव छ नुहाएर शुद्धिकरण गरेर शुद्ध वस्त्र लगाएर घिउको एउटा दीपक बनाएर थालीमा सजाएर फूल ल्याएर भगवानलाई अलिकति अन्नको अलिकति केही भगवानको एउटा पिठो भुटेर अलिकति अपोङ्गो बनाएर भगवानको लागि प्रसाद केही बनाएर अनि त्यसमा तुलसी पत्र लगाएर भगवानलाई भोग लगाएर अनि अश्वत्थामा बलि व्यास हनुमान विभीषण कृपाचार्य परशुराम मार्कण्डेय यथाष्टमम अष्ट चिरञ्जीवीको पूजा गर्नु पर्दछ। अनि अष्ट चिरञ्जीवीद्वारा आयु आरोग्य प्राप्ति हुन्छ, उहाँहरूले आशीर्वाद दिनुहुँदछ। मोमबत्ती बेलुका बाल्नुहोस्, निभाउनुहोस्, त्यसमा केही छैन, तर बिहानको प्रातःकालीन समयमा भगवानलाई स्मरण गर्न अति जरुरी छ। अहिले त अब अलिकति जन्म उत्सव छ भनेदेखि नि रातो तातो नभइकन चित्त बच्चालाई बुझ्ने होइन, अलिकति लगाएपछि त मुख पनि लटपटिहाल्छ। आज जन्म उत्सव थियो भनेको अर्कै सुनिन्छ। अनि इष्टमित्रहरू पनि त अब साथीभाइ पनि त यसो अलिकति आज रमाइलो रहेछ त्यहाँ भनेर रमाइलोको लागि आइन्छ, जन्म उत्सव मनाइन्छ। तर जन्म उत्सव त्यस्तो प्रकारले होइन, अलिकति भगवानलाई पनि ख्याल राखेर देशकाल परिस्थिति हेरेर पनि तपाईँहरूले मनाउन सक्नुहुन्छ। जन्म उत्सव भगवानको जन्म उत्सव छ आज। हेर त आज भगवानको जन्म उत्सव हो। दशम स्कन्धमा आएर भगवानको जन्म उत्सव गरिन्छ। सुखदेव स्वामीले परीक्षित महाराजले कति मिठो गरी सुनाइराख्नु भएको छ। अन्तिममा दशम स्कन्धमा गएर एकदम मृदुल भगवानको साक्षात भगवान स्वरूप कृष्ण स्वरूप दशम स्कन्धदेखि सुरु हुनुहुन्छ। भगवानको स्वरूपलाई भगवानको लीला मृत हामीले पान गर्न सकिन्छ दशम स्कन्धभित्र पसेर। अनि भगवानको जन्म उत्सव हुन्छ। कंसको आफ्नो काकाको छोरी गरिदिन्छु मेरो बहिनीको विवाह भनेर गराउन लागे। म पुर्याउन जान्छु भनेर पुर्याउन जाँदाखेरि तैँले जसलाई लिएर जाँदैछस् नि उसको गर्भबाट आज जन्मिएको अष्टम गर्भले तँलाई तेरो काल हुन्छ भनेको थियो। कंस डराउँछ, त्यहीँ रोक्छ, तलवार निकाल्छ। त्यसो भने त म के गरौँ अब, यो यस्तो भन्दैछ भनेर कि न रहेका बाँस न बजेकी बाँसुरी, बरु मेरो बहिनीलाई नै खतम गरिदियो भनेदेखि त यसको गर्भबाट नजन्मिन्छ कि भनेर सोचेर उसले मार्न खोज्दा वासुदेवले रोक्नुभयो। अरे के गर्नु रहेछ,
कहिले पनि स्त्रीमाथि हातपात गर्नु हुँदैन। किन यस्तो तपाईँ महाराजा राजा भएर तपाईँ यस्तो कर्म गर्नुहुन्छ भनेर वासुदेवलाई नै झम्टेर आए। वासुदेवले राम्रो अध्यात्म विचार दिनुभयो। अन्त उसले सोच्यो, वासुदेवले भन्नुभयो प्रत्येक जन्मिएका नानी तिम्रै हातमा, हजुरकै हातमा, तपाईँले जे गर्नुहुन्छ हजुरको इच्छा हजुर भनेर सोच्यो। अष्टम गर्भ चाहिँ म तपाईँलाई दिन्छु भन्दाखेरि कंसले हुन्छ भनेर कारागारमा बन्द गरिदियो। फेरि एकछिनमा नारदजी आउनुभयो। नारदजीले सम्झाउनु भयो, कताबाट गने पनि 8, यताबाट गने पनि 8 भनेर धर्का कोरेर मजाले बताउनु भयो कुन चाहिँ गर्भ। लु त्यसो भनेदेखि लगेर कारागारमै राख्नु पर्यो भनेर कारागारमै राखिदिनु भयो। जन्मिँदै गएको बालकलाई मार्दै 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 गए कंसले मार्दै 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 गएपछि जब भगवानको जन्म हुने बेला हुन्छ त्यति बेला सत्यव्रतम भनेर सत्य भगवानको नाम गरेर पुकारिन्छ। पुकारिएर नै सम्पूर्ण देवी देवताहरू, आकाशवाणी पुष्पवाणीहरू हुने भगवान भोले बाबा पनि, ब्रह्माजी पनि अनि 63 कोटी देवी देवताहरू सबैले भगवानको जन्म उत्सव हेर्न भनेर विमानबाट आकाशबाट पुष्पवृष्टिहरू गर्न तयार भए। त्यति बेला सबैजनाले भगवानलाई स्वागत गर्छन्। स्वागतम कृष्ण स्वागतम कृष्ण स्वागतम कृष्ण स्वागतम कृष्ण स्वागतम सुस्वागतम शरणागत कृष्ण स्वागतम कृष्ण परम स्वागतम कृष्ण गोविंद गोकुल आयो गोविंद गोकुल आयो। भगवानलाई जन्म उत्सवहरू मनाउने, भगवानको स्वागत गर्ने इत्यादि कार्यहरू चल्दै जान्छ। भगवानको जन्म भइसकेपछि वासुदेवलाई भगवानले सम्झाउनुहुन्छ। चतुर्भुजधारी भगवानले आफ्नो रूप देखाउनुहुन्छ। देखेपछि अब यहाँ कष्ट निवारण हुन्छ, कष्ट हुन्छ, हजुरलाई निवारण गर्नुपर्छ। तपाईँले मलाई तुरुन्त उठेर यो मलाई लगेर गोकुल पुर्याउनुहोस् भनेर भगवानले पूर्ण ज्ञान दिनुहुन्छ। गोकुल कसरी पुर्याउने भन्दा तपाईँ चिन्ता नगर्नुहोस् पिताजी, म एउटा व्यवस्था गर्छु भनेर भगवानको माया संसार रचेको उहाँको लीलामा कसले के बिगार्न सक्छ र भगवान कृष्णजीले आफ्नो मायाद्वारा त्यो लगाएको ग्रिल पनि बन्द गरिदिनु भयो। हातमा लगाएको बेडी पनि सब बन्न सक्थ्यो, एकछिनलाई मुक्त बनाइदिनु भयो। ती ढोले पाले सबै सुतेका थिए, सबै निदाय भयो। तिनीहरू कंस पनि कसरी चाल पाएन, द्वार आफै खोल्दै गए। भगवानले एउटा यसो होतिर हेर्नुभयो, लु कसरी बोकेर लाने, टाउकामा बोक्नुपर्छ। उनी त गङ्गा यमुना छिन अगाडि यमुनामा तर्नु पर्दाखेरि निकै गाह्रो हुन्छ भनेर एउटा फल ल्याएको टोकरी देख्नुभयो। त्यो टोकरीमा भगवानलाई राखेर शिरमा राखेर वासुदेवले बिस्तारीसँग जानु हुँदै थियो। यमुनामा पुग्नुभयो। यमुनाले पनि भगवानको दर्शन गर्न कति कोसिस गर्नुभयो कालिन्दीले। अनि भगवानको चरण यसो मुनि झुन्डिरहेको थियो। अलिकति गएर स्पर्श गरेपछि यमुना पनि मार्ग बन्यो नदीद्वारा र बिस्तारै गएर गोकुलमा गएर नन्द बाबाको घरमा गएर त्यही सुतिरहेकी थिए सानो बालक। त्यही दिन जन्मेकी बालकलाई लिएर आउनु भयो र कृष्णलाई लगेर त्यहाँ सुताइदिनु भयो। र त्यस बालकलाई कंसले भोलिपल्ट उठेर लु बालक जन्म भयो, के जन्म भन्यो यसो हेर्दाखेरि त बालिकाको जन्म भएको रहेछ। ए बालिकाको भयो त कसरी अनर्थ भयो त, कस्तो के भयो भनेर एकदम समझमा आएन कंसलाई पनि। अन्त उसले लु बालक भए पनि बालिका भए पनि कोही शक्ति स्वरूप हुनसक्छ भनेर पछार्न आकाश मार्गमा यसरी पछार्दै थियो। जस्तो यसरी आकाशमा यसरी गरेर चाहिँ अब पछार्नु पर्यो भन्दा आकाशमा हातबाट फुत्केर जानुभयो माताजी। अनि आकाशवाणी हुन्छ, अरे दुष्ट कंस हेर, तिमीले मलाई के मार्छौ, तर मलाई के मार्छौ, तँलाई मार्नेवाला त कहीँ पैदा भइसकेको छ। झन् डराएको कंस। माताजी त जानुभयो, गएर विन्ध्यवासिनी विन्ध्याचल पर्वतमा गएर बस्नुभयो माताजी। अहिले पनि विन्ध्याचल पर्वतमा ठुलो माताजीको मन्दिर छ, त्यहाँ गयो भने यशोदाको गर्भबाट जन्मिएकी माता शाक्तेश आराध्य शक्ति माता त्यहाँ विराजमान हुनुहुन्छ। हामी दर्शन गर्न गएको थियौँ पहिला लक्ष्यचण्डीमा, एकपल्ट विन्ध्याचल पुगेको छु म पनि, दर्शन गरेर आएँ। र त्यस्तो प्रकारले गर्दै गएर गोकुलमा पुगिसकेपछि पछाडि अब बिस्तारै फर्केर आउनुभयो। कंसले त्यस्तो प्रकारले गर्यो। अनि गर्दै गर्गाचार्यले पुरोहित कार्य गर्नुभयो। बिस्तारै गर्दै भगवानको जन्म उत्सव मनाउने क्रियाकलाप चल्दै गयो। अहिले पनि हामी जन्म उत्सव मनाउँछौँ नि। जस्तो आजको रात्रि भयो, रात्रि ठिक 12 बजे भगवानको जन्म भएको छ। त्यही भएर भगवान चन्द्रवंश हुनुहुन्छ, भगवान राम सूर्यवंश हुनुहुन्छ। दिउँसो ठिक 12 बजी जन्मेकोले गर्दा सूर्यवंशी भगवान श्रीराम त्रेतायुगमा आउनुभयो। द्वापर युगमा आउनुभएको भगवान श्रीकृष्ण चाहिँ रात्रिमा जन्मेकोले गर्दा चन्द्रवंश। तपाईँलाई वर्णन गरौँला। र यसरी जन्म उत्सव हामीले मनाउनुपर्छ। नानीहरूको जन्म उत्सव मनाउँदा पनि मैले जस्तो प्रकारले भने त्यहीलाई क्रियाकलापलाई हजुरले फलो गरेर अगाडि बढ्नुहोस्। सुख शान्ति समृद्धि मिल्छ, विद्या बुद्धिहरू प्राप्ति हुन्छ। नानीहरूलाई पनि विद्या आओस् भनेर जन्म उत्सवहरू मनाउनु पर्छ। घीको दियो चाहिँ भगवान
लाई भित्र लगेर बाँधेर भोग लगाएर इत्यादि गर्नुपर्छ। अनि अष्ट चिरञ्जीवीको लागि पनि गुगलमा खोज्यो भने भेटिन्छ, मन्त्रहरू भेटेर किताबहरू छ भने त्यसबाट रटेर याद गरेर पनि गर्न सकिन्छ। आखिर त्यो ठुलो कुरो केही पनि छैन। 8 जना हाम्रो सत्पुरुषहरूको नाम लिनु छ, अष्ट चिरञ्जीवीहरू, त्यति नै छ। र जन्म उत्सव यस्तो प्रकारले हामीले मनाउनुपर्छ। 3 प्रकारका रात्रि हुन्छन्, यी 3 प्रकारको रात्रिलाई हामीले ध्यान दिनुपर्छ। हामीले कालो रात्रिमा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर मन्त्र जपेर रातभरि जागरण गर्नुपर्छ भने महारात्रिमा ओम नमः शिवाय भन्न सकिन्छ। र यो मोहरात्रिमा ओम नमः भगवते वासुदेवाय भनेर मन्त्र गरौँ र सबैले जन्म उत्सव राम्रो मनाउँ र आजको जन्म उत्सवलाई सबैको सार्थक होस् भन्ने पूर्ण म कामना राख्दछु र अगाडिको प्रसङ्ग सुरु गर्दछु। जय श्री राधे। हिजोको प्रसङ्गमा मैले राधे राधे राधेको अर्थ बताइदिएको छु। राधे राधे भन्न नभुल्नु सल्लाह कहिले पनि। सबैजनाले, घरको सबै परिवारले बसेर भागवतलाई श्रवण गर्नुपर्छ। अति उत्तम विषय छ भागवत। भक्ति अनि ज्ञान अनि वैराग्य, ये 3 प्रकारका ज्ञानका मूर्तिहरूलाई शरीरभित्र जागरण गराएपछि अनि मात्र हाम्रो शरीर पुष्टि हुँदछ र यो संसारमा व्यवहारमा चलेर हिँड्न सकिन्छ। नभए एक प्रकारले हामी ठगिएका हुन्छौँ। भगवान नाम संकीर्तन गर्दै अगाडि बढौँ है। हरि बोल झूठो माया जानी, 2 दिनको जिन्दगानी कर्कलाको पानी। 2 दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल झूठो माया जानी, 2 दिनको जिन्दगानी कर्कलाको पानी। दाजु भाइ इष्ट मित्र 2 दिनको मेला। दाजु भाइ इष्ट मित्र 2 दिनको मेला। आखिरीमा पर्नु पर्ला यमराजको फेला। हरि बोल झूठो माया जाने, 2 दिनको जिन्दगानी कर्कलाको पानी। 2 दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल झूठो माया जानी। यो सम्पूर्ण धरातलमा देखिएको छ नि जति पनि चीजहरू छन् यी सबै झुठा हुन् र संसार मिथ्या छ भन्ने कुरो जानेर हरि भगवानको चिन्तन गर्नुपर्छ। हरि भगवानको ध्यान गर्नुपर्छ। यो मन चक्षु, यो जुन इन्द्रिय हाम्रो शरीरद्वारा देखिएको ये 2 इन्द्रिय हुन्। नदेखिने इन्द्रियबाट ज्ञानको चक्षु भनिन्छ। ज्ञानको चक्षुद्वारा हृदय पटलमा भगवानलाई विराजमान गर्न सकिन्छ। अरे एक गृहस्थीमा बसेर पनि भगवानको नाम स्मरण गर्न सकिन्छ। मीराबाईले पनि भगवानको नाम स्मरण गर्दा गर्दा गरेर मेरा तो गिरधर गोपाल दूजा ना कोई, पायो जी मैंने राम रतन धन पायो जी मैंने राम रतन धन पायो। भगवान रामको, भगवान कृष्ण, भगवान रामको जस्तो रतन, डायमन्ड भन्छ क्या, डायमन्ड धन। यो जुन प्रपञ्चमा जुन देखिएको छ नि यो संसारमा, भवाटवी अटवी भनेको संसार हो। यो संसार भित्र देखिएका सम्पत्ति छन् नि, यी सबै सम्पत्तिमा भगवानको रामको नाम हुँदैन। तर भगवानको नाम जपेर जुन पाइने भक्ति रूपी डायमन्ड छ नि, त्यो डायमन्ड त हामीले यसरी लगाएको औँठीको बराबर हुँदैन नि। फेरि तुलना गर्न सकिँदैन। हामीले अहिले यो आँखाले देखिने चक्षु, यो चक्षुले देखिएको डायमन्ड र भगवानको भजन रूपी भक्ति जागृत भएर भक्तिको लगाएको जुन डायमन्ड हुन्छ नि, त्यो डायमन्डमा धेरै फरक पर्छ, याद राख्नुहोस्।
हेर्नु भएको छ, तपाईहरुले याद गर्नु भएको छ, बनारस जानुहोस् त, कस्तो कस्तो भाष्य पढ्नु भएका, वेद वेदान्तमा पारंगत, वेदको शब्द शब्दको मन्त्रको अर्थ लगाउने चतुर्वेदीहरू हुनुहुन्छ, पढेको ज्ञानी पुरुष। तर लुगा फाटाले कहिले पनि, लुगा लगाएकोले गर्दा कहिले पनि ज्ञानता र अज्ञानता भनेर छिटाउन सकिँदैन, ज्ञानी र अज्ञानी भनेर छिटाउन सकिँदैन। एउटा फाटेको धोती लगाएको हुन्छ, नभए लङ्गुटी लगाएको हुन्छ, एउटा माथिबाट भेस्ट लगाएको हुन्छ, त्यो पनि छैन भने यसो दुपट्टा, मैला न मैला दुपट्टा भिरेर हिँडिराख्नु भएको हुन्छ। त्यो सन्ध्या बन्दनमा पनि निवृत्त, सन्ध्या बन्दन पनि गर्नुहुन्छ, ध्यान पनि गर्नुहुन्छ, स्मरण पनि गर्नुहुन्छ, भगवानमा धेरै भक्ति जाग्दै जाग्दै गरेपछि नि यो शरीर पनि एउटा चादर हो, एउटा च्यादर लुगा ओढेको जस्तै हो। उहाँले के सम्झेर त्यसो गर्नुहुन्छ भने नि, साधु सन्तहरूले के सम्झेर त्यसरी लुगा लाउनु भएको हुन्छ भने, लुगै पिताम्बर वस्त्र नभए लङ्गुटी मात्रै लगाएर पनि हिँड्नुहुन्छ नि। यो शरीरको जुन बाहिरबाट देखिएको छ नि यो छाला, यो छालालाई पनि एउटा च्यादरको अवधि दिनुभएको छ कबीरदासजीले। मैली चादर ओढ़ की कैसे द्वार तुम्हारे आऊं, मैली चादर ओढ़ के कैसे द्वार तुम्हारे आऊं, हे पावन परमेश्वर मेरे मन ही मन शर्माऊं, मैली चादर ओढ़ के कैसे। क्या बात है, मैली भगवानलाई कति राम्रो स्मरण। मैली चादर, यो मैला चादर, यो काम क्रोध लोभ मोह मद मत्सर्यले भरिएको यो शरीर, यस्तो चादर ओढेर म हजुरको कसरी मन्दिरभित्र पस्न सक्छु प्रभु। मैली चादर ओढ के कैसे द्वार तुम्हारे आऊं, तपाईको द्वारमा म यो मैला चादर ओढेर कसरी आउने। यो काम क्रोध लोभ मोह मद मात्सर्यलाई पर सार्दिनुहोस्। भक्ति रूपी ज्ञान शरीरमा राखेर भगवानको मन्दिर जानलाई संकोच हुँदैन। तर कसैको करले मन्दिर जानै पर्छ, फल्ना पनि गयो, अहिले गएन भने बाबाले कराउनुहुन्छ, आमाले कराउनुहुन्छ भनेर करले कहिले पनि भक्ति हुँदैन, करले भक्ति जाग्दैन। भगवान पनि छक्क पर्नुहुन्छ क्या त्यस्ता भक्तहरू देखेर। यस मर्त्यलोकमा हेर ती मनुष्यहरू कस्तो प्रकारले बसेका छन्। भक्तिको कसैले जागरण गर्न खोज्दाखेरि पनि जाग्न चाहँदैनन्, मुर्जाएर भित्रै शरीरमै राख्न खोज्छन्। कारण के हो? हिजोको प्रसङ्गमा एक बुढी थी बचपनमै मर गएको अर्थ आउँछ फेरि हेर्नुहोस्। ज्ञानको वृद्धि त साह्रै छोटो छ, शरीरको वृद्धि मात्रै बढेर वृद्ध भएर शरीरलाई त्यागेको हुन्छ। यस कारणले गर्दा एक बुढी थी बचपनमै मर गएको अर्थ मैले हिजो तपाईहरुलाई बताएको छु। बडा विचित्र छ हरिको लीला। त्यति भित्र गहिराइमा डुबेर गयो, त्यति अझै भित्र जान मन लाग्छ, अझै भित्र जान मन लाग्छ। मनुष्यको हामीले एकछिन नीतिपट्टि पनि जाउँ। मनुष्यलाई कस्तो प्रकारले भनेको छ नीतिले भने नि, आहार निन्द्रा भयमयी थुनानी समानि चैतानि दृढां पशूनां ज्ञानं नराणां मोधिको विशेषो ज्ञानेन हीना पशुभिः समाना। सायद मिठो श्लोक छ। खानु, आहार निन्द्रा भयमयी थुनानी, भोजन गर्नु र निदाउनु सुत्नु, अनि भय भनेको डर, अनि मैथुनानी आदि इत्यादि कर्म त मनुष्य र पशु पंक्षीमा केही पनि फरक पर्दैन। यो सबै कुराहरू फरक पर्दैन। तर समानि चैतानि नृणाम पशुनाम,
परिणाम भनेको मनुष्यहरू र पशुहरूमा यति चीजहरू केही फरक पर्दैनन्, तर ज्ञानम नराणामधिको विशेष ज्ञानेन हीना पशुभि समान। जस्तो ज्ञान बुद्धि विवेक आदि इत्यादि छैन भने त्यो मनुष्य पनि पशुभि समान भनेको पशुको समान हो। ती नर मनुष्य पशुको समान हुन् भनेर भन्नुभएको छ। बडा विचित्र छ। हेर्नुहोस्, यो संसारको लीला, यो हरिको लीला, हामी यहाँ भित्र बसेका छौँ अनि हामीलाई बहुत कुछ जान्न पनि इच्छुक छ, तर जान्न पनि हामी चाहदैनौँ। मन्दिर देखियो, हिँड्दा हिँड्दै कहीँ मन्दिर देख्यो भने मन्दिर यो मनलाई चाहिँ स्थिर राखेर एकछिनलाई काम कुरो लोभमा अलिक पर राखेर मन्दिरलाई देखेपछि मन्दिर देवालय नदी नदियाँ आदिसँग दृष्टिगत भयो अगर देखियो भनेदेखि अलिकति हे भगवान यी सबै चिजमा हजुर सामर्थ्यवान हुनुहुन्छ, हजुरको नजर मैले त हजुरलाई पो देख्छु त भनेर भगवानलाई हामीले यो प्रदीप दर्शाउनु पर्दछ। यो भनेको यति गर्नु भनेको अलिकति केही भक्तिको मेलो लाग्नु हो नि, अलिकति छेउबाट केही अब चाहिँ केही हुन्छ भनेर जान्ने विमर्श हो। यो जान्नु पर्दछ। आफ्नो मातापिता घरमा हुँदाहुँदै हामी तीर्थयात्रा घुम्न जानु पनि पर्दैन। मातापिता नै साक्षात भगवानको स्वरूप हुनुहुन्छ। एकजना सन्त महापुरुषले भन्नुहुन्छ, साह्रै मिठो वचन गरेर भन्नुहुन्छ। सन्त महापुरुषले भन्नुहुन्छ, दरिद्र छ नि दरिद्र, दरिद्र कसलाई भनिन्छ? अलिकति दरिद्रको बारेमा मलाई तपाईहरुलाई सुनाउने इच्छा लागेको छ। दरिद्र कसलाई भनिन्छ? एक समयको कुरा, प्राचीन कालको समयमा एकजना साधु सन्त कमण्डलु बोकेर भिक्षा माग्न भनेर कुनै तरफ जानु हुँदै थियो। जाँदा जाँदै जाँदा जाँदै अचानक बाटोमा एक लाल पैसा झरेको देख्नु भयो। अनि उहाँले त्यो पैसा थपक्क उठाएर कमण्डलुमा हाल्नुभयो। एकजना छेउबाट एकजना सज्जन देखिराख्नु भएको थियो। सोध्नुभयो, अरे सन्त महापुरुष हजुर त त्यागी हुनुहुन्छ, हजुरले त पैसा टिपेर कमण्डलुमा राख्नुभयो त के गर्नु भएको भनेर सोद्धाखेरि, अरे भाई देखो संसार में दरिद्र बहुत मिलते हैं, अगर कोई दरिद्र मिला तो उसे दे देंगे भन्दै हिँड्नु भयो। अलि पर जाँदाखेरि त आम्मा घोडामा सवारी भएर चाहिँ पुरा शस्त्र अस्त्रले सजिएर तलवार सलवार सबै राखेर चाहिँ डरलाग्दो कवचहरू भिरेको घोडामा तुफान जाँदै गरेको एक लस्कर देख्नुभयो। अनि अरे हटो हटो वहाँ से रास्ता से हटो भनेर साधुलाई हटाउँदै तिनीहरू पुरा राजा मन्त्रीहरू सँगसँगै तुफान जाँदै गरेको देख्नुभयो। अनि सन्त छेउमा बसेर हेरिराख्नु भएको थियो। कहाँ गएको भनेर सोद्धाखेरि चाहिँ ती मन्त्रीहरू भन्छन्, अरे हाम्रो देशदेखि अर्को देश धेरै धनी भयो, अब त्यसकोबाट सम्पत्ति लुट्न राजासँग लडाईँ गरेर प्रजालाई खतम बनाएर पैसा लुट्न भनेर सम्पत्ति आर्जन गर्न गएको हामी भनेर भन्यो। अनि सन्तले सुन्नुभयो, अरे विचित्र के छ लीला, तर तपाईहरुको ग्रुपमा हेड चाहिँ को छ भन्दा पछाडी आउनुहुँदैछ राजा हुनुहुन्छ। सन्त पर्खिराख्नु भयो, राजा आउनुभयो, राजालाई यसो रोक्नु भयो। राजा रोकेर भन्नुभयो, अरे सन्त कहाँ जान लागेको, के किन रोकेको मलाई भन्दाखेरि केही भन्नु भएन सन्तले। तपाई कता हिँड्नु भएको भन्दाखेरि ती राजा भन्छन्, अर्को देशमा गएको हामी धन आर्जन गर्नको लागि, धेरै धनी भयो त्यो देशलाई, हाम्रो देशमा अलिकति कमी भएकोले गर्दाखेरि त्यहाँ लडाई हुन्थ्यो नि त। पहिले त राजाको लडाई हुन्थ्यो, कोही कसमा अलिकति आरिस ईर्ष्याहरू भएपछि लडाई गर्ने मार्ने, जसलाई जित्छ त्यसलाई सम्पत्ति फेरि क्याप्चर गर्ने, यस्तोहरू हुँदथ्यो। अनि सन्तले बुझ्नुभयो
ल ठिक छ भनेर यसो कमण्डलुबाट 1 सेकेन्ड रोकिए भनेर कमण्डलुबाट त्यो अघि झरेको 1 लाल पैसा एउटा सानो पैसा 1 पैसा लगेर ठक्कै सन्तको हातमा राजाको हातमा दिनुभयो। राजाले अरे के गरेको यो, क्या कर रहे हैं आप, क्या मतलब इस पैसा का क्या प्रयोजन है, क्या दे रहे हैं आप? मैंने आप जैसा दरिद्र मेरे जिंदगी में नहीं देखा। आप जैसे दरिद्र मेरे जिंदगी में नहीं देखा भनेर दरिद्रको उपाधि दिनुभएको छ। किनभने एकको आफ्नो सम्पत्ति आफै आर्जन, आफ्नै देशभित्र आफ्नै प्रकारले अभ्यास गरेर प्रयत्न गरेर कति प्रकारका कर्महरू आदि इत्यादि गरेर पैसा धन सम्पत्ति आर्जन गरेर आफ्नो प्रजालाई सुख शान्ति दिनुपर्ने स्थितिमा अर्को देशको राजा धनी भयो भनेर लडाई गरेर उसलाई मारेर उसको सम्पत्ति लिएर आउनु, यो जस्तो दरिद्र मैले अरू कोही पनि देखिन भनेर त्यस्ता महान धनाढ्य राजालाई पनि उहाँले 1 पैसा दिएर दरिद्रको उपाधि दिनुभएको छ। भनेपछि आजको समाज हेर्नुहोस् तपाईहरु, अहिले त आरिस लाग्छ नि, हामीले आरिस लाग्छ। अर्काको सम्पत्ति देखेर आरिस लाग्ने, अर्काको सम्पत्ति देखेर लोभ लाग्ने, अर्काको चीजमा कहिले पनि लोभ गर्नु हुँदैन। जति पनि आफूसँग छ त्यति नै छ। जिन्दगी भनेको त एउटा के हो भने नि, जबसम्म बस्छौं, जबसम्म हामी यो संसारमा धरातलमा रहन्छौं, तबसम्म हामीले भगवानको नाम स्मरण केही क्षण समय पारेर गर्नुपर्छ। किनभने हेर्नुहोस् 24 घण्टा छैन, 24 घण्टामा हामीले 1 घण्टा भगवानको लागि दिन सक्दैनौं। 1 घण्टा अलि पर राखिदिउँ, आधी घण्टा पनि दिन सक्छौं। आधी घण्टालाई अलि पर राखिदिउँ, हामीले 15 मिनेट 10 मिनेट अगर समय नै पाउँदै पाएन भने 1 मिनेट पनि समय हामीले पाएर अलिकति शुद्ध वस्त्र लगाएर शुद्ध चित्त बनाएर भगवानको मन्दिर धाम अगाडि घरमै पूजा गर्ने कोठाको अगाडि पनि एकछिन बसेर, घरमा बाबाले गरेपछि भइहाल्छ नि, आमाले गर्नुभयो भइहाल्छ नि, होइन, नानीहरूले पनि आमा बाबाको सँगसँगै सबैले एकपल्ट चाहिँ गएर भगवानको मन्दिर अगाडि गएर एउटा अष्टगन्धको चन्दन बनाउनुहोस्, सानो एउटा सिङ्का राख्नुहोस्, सिङ्काले यसो उठाएर अलग्गै सानो टीका लगाउनुहोस्। चन्दनम वर्धते आयु पवित्रम पापनाशनम आपदे हरतो नित्यम लक्ष्मी तिष्ठते सर्वदा। घरमा हमेशा लक्ष्मी रहनुहुन्छ, विद्या आर्जन हुन्छ, विद्याको वृद्धि हुन्छ। चन्दन लगाउनाले, माथामा चन्दन लगाउनाले शीतलता हुन्छ, शीतलता प्राप्त हुन्छ। त्यसकारणले गर्दाखेरि वर्धते आयु, अनि आयु पनि बढ्दछ। घरमा आएको पाहुनालाई आउने बित्तिकै स्वागत गर्नाले घरमा सम्पत्तिको आर्जन हुँदछ। हेर्नुहोस् कति नियमहरू छन्। ती सन्तलाई कुनै पाहुनालाई घरदेखि बिदा गर्दा हुन्छ म गएँ भन्दाखेरि हुन्छ भनेर घरबाट बिदा दिनु हुँदैन। अलिक परसम्म, अलिकति पर 2-4 कदम अलिक परसम्म पुर्याउनु गयो भने आयुको वृद्धि हुन्छ। अलिक परसम्म पुर्याउनु पर्छ साधु सन्तहरूलाई। त्यति गर्नाले आयुको वृद्धि हुन्छ, आयु आरोग्य रहन्छ, रोग कहिले पनि शरीरमा लाग्दैन। यो जिन्दगी त एउटा हाम्रो किरायको घर हो, हामी त किरायमा तिर्न आएका हौं। किरायवालाले किराय माग्छ, किराय दिनुपर्छ, अनि किराय दिँदा दिँदै गरेपछि यो घर त हाम्रो होइन, अरू कसैको हो। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुझको आवाज देगी, मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। मौत जब तुझको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। जिंदगी एक किराए का घर है, एक न एक दिन
बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। यो जिन्दगी एउटा किरायको घर हो, एक दिन न एक दिन त मेरो भनेर बस्न सकिँदैन, यहाँबाट त एक दिन निक्लेर जानै पर्छ। जब तक किराया दिया, जब किराया नहीं दिया तो किराए वाला धक्का मार के घर से बाहर निकाल देगा। मौत जब तुम्हारी आवाज देगी तो घर से बाहर, घर में तो ज्यादा देर तक नहीं रह सकते ना, घर में धेरै समय बस्न सकिँदैन, मरेपछि शरीरलाई त बाहिर डढाउनै पर्छ, किनभने दुर्गन्ध आउन थाल्छ। भोलि आफ्नै पत्नीहरू देखेर पर डर्छन्। संसारको नियम हो, ध्रुवसत्य छ, मरेपछि जन्मिनुपर्छ, जन्मेपछि मर्नुपर्छ। यो संसारको नियम, यो संसार चक्र घुमिरहन्छ। यो चक्रको अगाडि सँगसँगै हामी पनि घुमिरहेका छौँ। समय पनि बढ्दै गएर वृद्धि भइरहेको छ, जीवन पनि अन्त हुँदैछ। विद्यालाई आर्जन गर्नुपर्छ, धनलाई आर्जन गर्नुपर्छ। भगवानको नाम स्मरण गर्नाले सुख शान्ति समृद्धि विद्या बुद्धि शासन, नानीहरूमा विद्याको बुद्धिको वृद्धि हुन्छ। यो कुरो याद राख्नुहोस्। प्रत्येक घरमा गीता राख्नुहोस्। गीताको पुस्तक साक्षात भगवान स्वरूपको मूर्ति हुन्। भगवानले सम्पूर्ण ज्ञान योग, भक्ति योग, कर्म योग र मोक्ष योगको वर्णन गर्नुभएको, अर्जुनलाई सुनाउनु भएको भागवत गीता, श्रीमद् भागवत महापुराण भगवानको साक्षात वाङ्मय प्रतिमूर्ति हो। भगवानलाई घरमा राखेर, भगवानको पूजा गर्ने जग्गामा राखेर बिहान सबैजना घरको सदस्यले गएर एकपल्ट माथा भगवानलाई टेक्ने। एकजनाले घरमा भ्याएर पूजा गरे तापनि माथा टेक्ने। नानीहरू सबैले, ससाना बालक काखको नानीलाई पनि गएर यसो माथा टेकाउने। भागवतको कृपा अवश्य हुन्छ, तर विश्वास गर्नु पर्यो नि। विश्वास हो फलदायक। विश्वास छैन भने यो कार्य करले कहिले पनि हुँदैन। विश्वास नगरिकन भगवानसँग हामी पुग्न सक्दैनौँ। हेर्नुहोस् त, सौनक आदि गरेका ऋषिमुनिहरूले कति मजाले एक जग्गा बसेर सुन्नु भएको। सुखदेव स्वामीले कथा गरिराख्नु भएको छ, सुखदेव स्वामीले मलाई सुनाएको भन्दै उहाँले भनिराख्नु भएको छ। एक समयको कुरा हो भनेर नारदजीसँग भेट गराएर नारदजी र भक्तिको भेट पनि भइसकेको छ। हिजो अस्तिको कथामा भक्तिसँग भेट भइसकेपछि भक्ति पनि निवृत्ति भएको छैन, भक्तिलाई पनि कष्ट निवारण भएको छ। भक्ति पनि जागेर भक्तिले भन्छन् नि, म कुन जग्गामा बस्छु प्रभु, म त जागेँ, म त अब पुरा मजाले भगवानको नाम संकीर्तन गर्दै म त जागिसकेँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भगवानको नाम संकीर्तन गर्दै त्यस यज्ञमा भक्ति प्रकट भएर ज्ञान वैराग्य पनि जागेर सबैजना नृत्य गर्दाखेरि ती सुनाउने वक्ता कथा व्यास सनकादि ऋषि मुनिहरू, अनि अगाडि फ्रन्टमा गएर बस्नु भएको छ नारदजी, साक्षात ब्रह्मपुत्र हुनुहुन्छ। सबैजना उठेर भक्ति र ज्ञान वैराग्य सँगसँगै नृत्य गर्न लाग्नुभयो। लाग्दै भक्तिले भन्नुहुन्छ, म तुरुन्त जागेँ, हजुरलाई धेरै धन्यवाद, कति धन्यवाद ज्ञापन गर्नुहुन्छ नारदजीलाई अनि सनकादि गरेका ऋषिमुनिहरूलाई, सनकादि ऋषिहरूलाई स्मरण गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। प्रणाम गरिसकेपछि अन्तिममा गएर अब मेरो कहाँ बास हुन्छ भनेर भन्दाखेरि भक्तको हृदयमा तिम्रो बास हुन्छ भनेर भन्नुभएको छ। अहम भक्त पराधीनम, भगवानले भन्नुभएको छ, म जस्तो प्रकारले जे गरेर हुन्छ, जसले मलाई स्मरण गर्छ, म जसले मेरो अलिकति स्मरण गर्छ भने, जसले मलाई सम्झिन्छ, म सम्झिनलाई 2 कदम अगाडि मात्रै बढ्छ भने म 4 कदम बढाएर छिट्टो भेट्न आउनेछु भनेर भगवानले भन्नुभएको छ। अनि म भक्तको पराधीनमा छु, म अरू केही पनि रहन सक्दिनँ र म भक्ति भरेर बसेको यो माटाको जुन घडा छ एउटा, यो घडा बोल्दैछ नि है, यो घडा बोल्दैछ अहिले। माटाको घडा, नाक मुख
आँखा कान ये ज्ञानेन्द्रिय कर्मेन्द्रियले भरिएको अलिकति काम क्रोध लोभ मोह मद मात्सर्य वासना अहंकार क्रोध इत्यादिले भरिएको शरीर यो एउटा माटोको घडा छ, चलायमान छ भित्र। वसांश जीर्णानि नरोपराणि सबै चिजले भरिएको यो एउटा घर छ। यहाँ भित्र भगवानको पूर्ण वास छ। आत्मा स्वरूप भगवानले सूक्ष्म छोडेर जानुभएको छ। भगवानको सूक्ष्म शरीर आत्मा, यो आत्मालाई हामीले चिनेनौँ भने परमात्मासँग कहिले पनि भेट हुन सक्दैन। त्यसकारणले गर्दाखेरि धेरै प्रकारका कुराहरू बताउँदै जसको भक्तको हृदयमा गएर तिमी विराजमान हुनु भनेर भक्तलाई पठाउनु भयो। साधु सन्तको हृदयमा गएर तपस्या साधकलाई पूर्ण होस् भन्नका खातिर ज्ञान अनि वैराग्य जागेर सबैलाई ज्ञान वैराग्य जागेका साधु सन्तहरूले सबै घर परिवार गृहस्थी आदि इत्यादिलाई सबैलाई ज्ञान प्रदान गर्नु भन्ने पूर्ण कथाको माध्यमबाट सनकादि ऋषि मुनिहरूले भन्दै भक्तिको कष्ट निवारण यस्तो प्रकारले गर्नुभयो। हेर्नुहोस्, हाम्रो यो संसारमा मनुष्य जगतमा नि मनुष्य चोलामा 4 प्रकारका वर्ण आश्रम छन्। एउटा ब्रह्मचारी आश्रम, 5 वर्षदेखि लिएर गएर 25 वर्षसम्म ब्रह्मचारी आश्रम पालन गर्नुपर्छ। त्यति बेला के गर्ने भन्दा पढाइ गर्ने, पढ्ने, ज्ञान आर्जन गर्ने, विद्या बुद्धि आर्जन गर्ने, ज्ञानका कुराहरू सिक्ने, मन्त्रहरू याद गर्ने। स्कुलपट्टि पढेका नानीहरूले पनि गीताका 2-4वटा मन्त्रहरू केही हजुरबासँग केही सिक्न जाने, उहाँले केही सिकाउनुहुन्छ, जान्नु पर्यो। तर घरको परिवारमा वृद्ध अवस्थामा हुनुभएकाहरूलाई पनि केही भगवानसँग ज्ञान हुनु पर्यो, नभए त त्यो घर त्यत्तिकै सकिन्छ। नानीहरूले कसैले केही बुझ्न पाउँदैनन्, त्यति हाँसी मजाकमै जिन्दगी जान्छ। तर वृद्ध बाबाहरूसँग चाहिँ नानीहरूले गएर केही सिक्नुपर्छ, केही कुरो जान्नुपर्दछ, अर्थी उपदेश लिनुपर्दछ। बुढाबुढी कति साह्रो कराएको भनेर अहिले झर्को पो लाग्छ नानीहरूलाई। ठुलो गल्ती छ यसमा, झर्को मानिन्छ, पछाडि गएर केही पनि जानिँदैन। त्यस कारणले गर्दाखेरि झर्को मान्नुहुन्न। वर्ण आश्रम ब्रह्मचारी आश्रम 25 वर्षसम्म, 25 वर्षदेखि लिएर गएर 50 वर्षसम्म गृहस्थी आश्रम। गृहस्थी आश्रममा पनि भगवानको नाम स्मरण चिन्तन गर्नाले छिट्टो भक्ति प्राप्ति भएर छिटै नै त्यति नै गरे तापनि यस गृहस्थी आश्रमबाट निवृत्ति भएपछि भगवानको सायुज्य मुक्तिधाममा जान सकिन्छ। सबैभन्दा छिटो भगवान प्राप्त गर्न सक्ने भनेको गृहस्थी आश्रममा हो। गृहस्थी आश्रमलाई साह्रै ठुलो उपाधि दिनुभएको छ भगवानले। गृहस्थीहरूको लागि परिश्रम गरेर कमाएको फलद्वारा आफ्नो परिवारको आर्जन, परिवारको पालन पोषण इत्यादि, अनि बेला बेला अझ सत्संग अनि भजन कर्मकाण्ड, घरमा पूजा पाठहरू, भगवानको स्मरण चिन्तन, आहा त्यो घर स्वर्गको समान हुन्छ। विचार गर्नुहोस्, आफ्नो पितृको आशीर्वाद पाऊँ भनेर श्राद्ध आदि गर्ने घर, कसरी त कपाल मुण्डन नगरिकन चाहिँ श्राद्ध गर्छु भनेर भन्नुहुन्छ कि, तर अलिकति श्राद्धको विधि अनुसारले चाहिँ कपाल मुण्डन नगरिकन श्राद्ध गर्नु अलिकति वर्जित बताइएको छ। किनभने श्राद्ध सकेपछि पिण्डदान आदि कर्म सकेपछि अन्तिममा घरको छोरा बुहारी नाति नातिना आमा बाबा सबैजनाले आएर एकपल्ट आशीर्वाद लिनुपर्छ। त्यति बेला लेडिसहरूले पनि अलिकति कपाल ढाक्नु पर्दछ। अनि घरको जो श्राद्धकर्ता हुनुहुन्छ उहाँले त कपाल कालो छ भने त आशीर्वाद दिन आउनु हुँदैन। धन वृद्धि आयु वृद्धि भनेर आशीर्वाद दिनुहुन्छ। त्यति बेला कालो कपाल देखेपछि पितृहरूलाई डर लाग्छ। किनभने मरेर गएपछि बाटोमा कतिवटा कष्ट पाउँदै जानु भएको हुन्छ। त्यो चिजदेखि मनमा त्यो डर बसिरहेको हुन्छ। भगवान प्राप्तिको लागि कतिवटा कुराहरू सोच्नु भएको हुन्छ। मैले कतिवटा कर्म गरेँ होला र आज मलाई यो कष्ट हुँदैछ भन्ने यो बताइएको छ। गरुड पुराणमा बहुत यस्तो कुराहरू लेखिएको छ। 28 प्रकारको नरकहरूको वर्णन गरेको छ। सो नरकलाई काट्दै गर्नुपर्छ। वैतरणी आदि गरेका नदी तर्दै जानुपर्छ। यस्तो प्रकारको चिजहरू हजुरले सुन्नुभएको छ। जब मृत्यु अवस्थामा 5औं दिवसदेखि सुरु हुन्छ 10औं दिवससम्म गरुड पुराण। गरुड पुराणको पनि प्रेत कर्मबाट निकालिएको सारद्वार। यो शरीर छोडेपछि एउटा सार मात्र निक्लिन्छ, एउटा सारभूत तत्व। त्यसको उद्धारको लागि बनाइएको सारद्वार भागवत। सारद्वार
गरुड पुराण। यसो गरुड पुराणबाट निकालिएका कतिवटा कुराहरू छन्, तपाईँहरूले ध्यानले सुन्नुहोस् होला। गरुड पुराणमा साह्रै मिठो मिठो कुराहरू छन् स्वर्ग नरकको बारेमा। त्यस्तो प्रकारले गृहस्थी आश्रममा बस्नाले भगवत प्राप्ति, छिट्टै भगवत प्राप्ति हुनुहुन्छ। अब 50 वर्षसम्म गृहस्थी आश्रम भयो, 50 देखि लिएर 75 वर्षसम्म हुन्छ वानप्रस्थ। आफ्नो नाति नातिना खेलाउने, नाति नातिनालाई आफ्नो गृहस्थी जीवनमा आफ्नो छोरालाई नोकरी लगाउने, नोकरी लागेपछि अलिकति यस्तो गर्छु एउटा केही एउटा प्रगति गर्ने, प्रोग्रेस हेर्ने आफ्नो छोराछोरीको, अनि विवाह गरेर नाति नातिना खेलाउने इच्छा हुन्छ। 75 वर्षसम्म वानप्रस्थ भनिन्छ त्यसलाई। अब वानप्रस्थ नागेर चाहिँ 100 वर्षसम्मको आयु छ कलियुगमा। हेर्नु, सत्य, त्रेता, द्वापर, कली। सत्ययुगमा 1,00,000 आयु हुँदथ्यो। त्रेतायुगमा एउटा 0 घटाइदिनुहोस् 10,000 वर्ष। द्वापर युगमा एउटा 0 घटाइदिनुहोस् 1000 वर्ष। अब यो कलियुगमा आयु मनुष्यहरूको हुँदछ। 100 वर्षको आयु भित्रमा अहिले पनि त रोगहरू लाग्छ, के लाग्छ, लाग्दै गर्ने जिन्दगी त्यत्तिकै बितेर जाँदछ। त्यस कारणले गर्दा 75 वर्षदेखि उँभो लागेपछि सन्यास भन्छ। तर सन्यास धारण गर्नु भनेको अर्थ के हो? गृहस्थी जीवनमा बसी पनि सम्पूर्ण भार आफ्नो छोरा बुहारीलाई सुम्पिएर आफूले अगाडि गरेको कर्महरू जति पनि गरिएको छ त्यो कर्मलाई अलिअलि सम्झिँदै यस्तो प्रकारले गरेको थिएँ मैले भनेर नानीहरूलाई सम्झाउँदै, मात्रै एकैचोटि एक कोरो भजन गरेर बस्नु पनि भनेको छैन। सम्झाउँदै केही समय पाएर 2-3 घन्टा 3 घन्टा 4 घन्टा बिहान। अहिले हेर्नु नि, बाबाहरूलाई, वृद्ध बाबाहरूलाई पूजा गर्न बिहान कति समय लाग्छ? बिहान 7 बजेदेखि बस्नु भएको 11 बजेसम्म पूजा सकिँदैन। किन? मैले जति गर्नु गरिसकेँ, अब मेरो केवल भजन गर्नु छ, भगवानसँग मुक्ति प्राप्ति भएर जानु छ। किनभने मृमार्थ मानस्य किम कर्तव्यम। अब मरणासन्न अवस्थामा पुगेको व्यक्तिको कर्तव्य के हो? सुखदेव स्वामीले प्रथम स्कन्धदेखि बताउन सुरु गर्नुहुन्छ परीक्षित महाराजजीलाई। त्यस्तो प्रकारले यो कुराहरू बिस्तारै भन्दै गइन्छ। अब अहिलेको समयमा सानैबाट नै मैले अस्ति भन्दै आइरहेको छु, सानोबाटै आदत लाग्यो भने त्यो आदत कहिले पनि छुट्न सक्दैन। जे पनि आदत छ हेर्नुहोस्, अब बिहान 7 बजीसम्म 8 बजीसम्म सुत्ने आदत छ त बस सुत्यो। 7 बजीभन्दा अगाडि म उठ्दिनँ, 8 बजीभन्दा अगाडि उठ्दिनँ भन्ने भएपछि त उठ्दिनँ ल, उठ्दैन के भयो? त्यो हेबिट, बानी लागेको। र त्यस्तो बानीको लगाउनु हुँदैन। भनिएको छ सबभन्दा ढिलो उठ्ने मान्छे रोगी हुन्छ। सूर्य उदयभन्दा अगाडि नै उठेर नुहाइधुवाइ गरेर भगवानलाई, सूर्यलाई पानी चढाउनुपर्छ। सूर्यलाई देखेपछि सूर्यलाई हेरेर पानी चढाउनुपर्छ, सूर्य अर्घ दिनुपर्छ। रोगी हुन्छ। सूर्य झुल्किसकेपछि उठ्नेलाई भोगी बनिन्छ। अनि एउटा समय हुन्छ, प्रातःकालीन समय हुन्छ, ब्रह्म मुहूर्त भनिन्छ। 3 बजीको समयमा उठेर आफ्नो सन्ध्या वन्दन आदि, शरीरलाई शुद्धि बनाएर सन्ध्या वन्दन आदि गर्ने ब्राह्मणहरू, मनुष्यहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई योगी बनिन्छ। योग आसन पनि गर्न अति जरुरी छ। हामी अहिले रोगदेखि निवृत्त हुनको लागि अनुलोम विलोम प्राणायाम भास्त्रिका उत्सर्जिका उद्गीत कपालभाति भ्रामरी यति हामीले 8 प्रकारको योगलाई गर्नै पर्छ। दिनैपिछे गरियो भनेदेखि कतिवटा श्वासको रोगहरू, डायबिटिजदेखि लिएर गएर आँखा कमजोरदेखि लिएर गएर यी सबै चिजहरू, प्रेसर सबै कन्ट्रोल हुन्छ। उठ्यो खायो कुद्यो, उठ्यो खायो कुद्यो कहिले हुँदैन। अगर परिश्रम नगर्ने व्यक्ति हो, खानु मात्रै छ, सुत्नु मात्रै छ भनेदेखि त एकदमै शरीरले छिट्टो रोग लिन्छ अनि रोगी भइन्छ। त्यसकारणले गर्दा बिहानको समयमा छिटै उठेर ध्यान गर्नुपर्दछ। त्यस्तो प्रकारले अझै अहिले पढ्ने नानीहरूले त घाम झुल्किसकेपछि त सम्म त सुत्नै हुँदैन, अलिकति अगाडि नै उठ्नुपर्छ, किनभने विद्या आर्जन हुन्छ। म त एउटा कुरो भन्न चाहन्छु नानीहरूलाई, विद्याको लागि के गर्नुपर्छ भनेदेखि भोलि याद हुँदैन, जसलाई दिमागमा याद बस्दैन कतिवटा पढेको कुराहरू भने आज किताब पल्टाउनुहोस्। बेलुका सुत्नुभन्दा अगाडि सबै सुतिसकेपछि सुनसान हुन्छ, सुनसानमा
एकपल्ट मनन गरेर पढ्नुहोस्, स्वर निकालेर होइन, मनन राम्रोसँग सरर पढ्नुहोस्, किताब झ्याप्पै बन्द गरेर सुत्नुहोस्। भोलि बिहान पनि जुर्क उठेर बत्ती झ्याप्प बालेर यसरी फेरि हेर्नुहोस् हिजोको पढेको पाठ, नबोलिकन गएर एकपल्ट मुख धुनुहोस् त तपाईँलाई छर्लङ्गै सबै कुरो आउँछ। यो कुरो के भनेन भन्नुहोस्। किनभने मैले पनि यस्ता कतिवटा कुराहरू अपनाएर हेरेको छु र अनि अरू नानीहरूलाई पनि मैले गर्नु भनेर यो उपदेश दिएको छु, उनीहरूले गरेका छन् र कमेन्ट्स पनि आएको छ, हो रहेछ गुरु भनेर। दिउँसो पढेर दिउँसो घाममा अल्छी लाग्दो गरेर पढेर के गरेर त्यो दिमागमा बस्दैन। बेलुका सुनसानमा एकपल्ट सरर मनन पढ्ने, बिहान जुरुक्क उठेर त्यही मननलाई फेरि मनन गर्ने, मन्थन गर्ने, एकपल्ट नबोलिकन गएर सक्कै मुख धुने, हिजोको पाठ छर्लङ्ग याद हुन्छ। रटेर पास हुँदैन नि, बुझेर पास गर्नुपर्छ। बुझेर लेखेको शब्द गुरुवरहरूले यसो हेर्दाखेरि नि पढ्नेवाला व्यक्ति हो भनेर अलग्गै चिन्नुहुन्छ। रटेर लेखेको शब्द त सेम जस्तो किताबमा लेखेको छ त्यस्तै हुन्छ। त्यो रटेर दिमाग दुखाउने कामै छैन, बुझेर लेखेको शब्द मात्रै इक्जाममा पास हुनलाई अगाडि बढ्छ। इन्टरभ्यू दिँदा पनि त रटेर गयो भने इन्टरभ्यू हुन्छ, भरे म गुरुले के सोध्नु हुन्छ। धेरै किताब पढ्यो, ज्ञान बटुलिरह्यो, उहाँले सोधेको अर्थ ठकठक बताइदियो, इन्टरभ्यू पनि पास गर्न सकिन्छ। त्यस्तो प्रकारले भगवानको स्मरण चिन्तन आदि गर्न पनि कसैले भुल्नुहुन्न। सनकादि गरेका ऋषिमुनिहरूले नारदजीलाई यहाँ भनिराख्नु भएको छ, भागवत सप्ताह यज्ञ गराउनाले के हुन्छ भन्दैछ, ये मानवा पापकृतास्तु सर्वदा सदा दुराचार तथा विमार्गगा क्रोधाग्नि दग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जसले पाप कर्म गरेको छ भने त्यो पापबाट पनि निवृत्त हुँदछ। सधैँ मनमा नराम्रो विकारहरू खेलिरहेको हुन्छ, कहिले पनि मनलाई शान्ति छैन भने भागवत श्रवण गर्नाले त्यो पनि शान्ति हुँदछ। यहाँ क्रोधाग्नि दग्धा कुटिलाश्च कामिन भनेको छ, काम क्रोध लोभ मोह मद मात्सर्यले घेरेको व्यक्ति पनि भागवत सुन्यो भनेदेखि यस काम क्रोध लोभ मोह मद मात्सर्य के रहेछ भनेर थाहा हुन्छ। हाम्रो शरीरभित्र डेरा हालेर बसेको छ, यो चिजले हामीलाई बहुत साह्रो पार्छ। पछाडि गएर अन्तिममा गएर मात्रै पश्चाताप हुन्छ, त्योभन्दा अगाडि हुँदैन। यस्तो गर्दै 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 उहाँले सप्ताह यज्ञको धेरै बारेमा बताउँदै जानुभयो। अनि एउटा कुरा बताउँदै जानुहुन्छ, भागवत प्रसङ्गद्वारा सम्झाउनका लागि भागवत भन्ने शब्द के हो र भागवत गर्नाले के हुन्छ, कस्तो प्रकारका योनिमा परेका प्रेतहरू पनि मोक्ष भएर जान्छन् भनेर भागवतको एउटा प्रसङ्ग बताउन चाहनुहुन्छ। पूर्वकालको समय छ। पूर्वकाल भनेको धेरै प्राचीन कालको समय छ। यस्तो प्रसङ्ग छ जसलाई म सुनाएर हजुरहरू पक्कै पनि कृतज्ञ हुनुहुन्छ र भागवत भगवान भनेको को हुनुहुन्छ भन्ने पनि प्रष्ट हुन्छ भन्ने जानकारी गराउँदै हजुरलाई म सुनाउन गइरहेको छु। तुङ्गभद्र तटे पूर्वभूत पतनमुत्तमम् यत्र वर्णा सुधर्मेण सत्य सत्कर्म तत्परा। तुङ्गभद्र नाम गरेको एउटा नदी, यो कर्नाटकमा पर्छ। तुङ्गभद्र नाम गरेको एउटा नदीको किनारमा बसोबासो गरेर आउँदै गरेका हुनुहुन्थ्यो एकजना सम्पूर्ण धर्म पालन गर्नेवाला हुनुहुन्थ्यो। सत्य सत्कर्म सम्पूर्ण जहिले पनि सत्कर्म मात्र निवृत्त हुनुहुन्थ्यो। उहाँको नाम थियो आत्मदेव पुरे तस्मिन् सर्वदेव विशारदा। आत्मदेव नाम गरेको एकजना ब्राह्मण हुनुहुन्थ्यो, भिक्षुक ब्राह्मण हुनुहुन्थ्यो। भिक्षा माग्न जाँदाखेरि नि अहिले त के देखिन्छ भने नि साधुहरू पनि भिक्षा माग्न जाँदाखेरि यहाँ आउनुहोस्, इधर आइए, ये खाता में लिखिए 1051 रुपया दीजिए, आपका उधर बद्रीनाथ में चढ़ेगा।
भनेर धम्क्याउँदै आएर घरमा आएर दक्षिणा मागिरहेको हुन्छ। तर त्यसलाई भिक्षुक भनिँदैन। भिक्षुक भनेको एउटा घरमा गएर एकछिन उभिएर भवती भिक्षाम देही भनेर बसेपछि तपाईँले हतनपत गएर भिक्षा दिइहाल्नुभयो भने ठिकै छ, नभए लामो समयसम्म रोक्नेवालै छैन। त्यस्तोलाई सत्पुरुष भनिन्छ। भिक्षुक सत्य भिक्षुक ती हुन्। त्यस्तो प्रकारका थिए ती आत्मादेव। सौभाग्य स्थापिता नित्यम सुन्दरी शुक्लोद्भवा। उनको एउटा पत्नी हुनुहुन्थ्यो, एकदम सुन्दरी पत्नी हुनुहुन्थ्यो। पत्नीको साथमा जीवन यापन गर्दै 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 बसिराख्नु भएको थियो। दुईजना दम्पतिहरू बसिराख्नु भएको थियो। एगम निवसितो प्रेष्ण दम्पत्यो रममाणयो। दुई दम्पतिहरू हुनुहुन्थ्यो। तर साधु पुरुष ती आत्मदेवलाई एउटा कुराको धेरै कष्ट थियो। विवाह भएको कई वर्ष भयो तर आज सन्तान थिएन। एउटा कुरो तपाईले याद राख्छु भन्न म चाहन्छु, आफ्नो आफ्नो कर्मको फल हो। पूर्व जन्ममा कस्तो कर्म गरिएको छ त्यही अनुसारको फल पाइन्छ भनेर भनिन्छ। यो जन्ममा गरेको कर्म अर्को जन्ममा मात्रै फल पाइन्छ। र यस्तो प्रकारले आत्मदेव र धुन्धुली अनि धुन्धुकारी अनि गोकर्ण अनि ती धुन्धुलीको बहिनी, यी पात्रहरू छन् यहाँभित्र। यी पात्रका परिचय छर्लङ्ग गराएर तपाईहरुलाई म यो प्रसङ्गलाई फेरि भोलिको प्रसङ्गमा म छर्लङ्ग पार्नेछु। र आजको जुन भागवत भक्ति महिमाको बारेमा थियो हजुरलाई मैले श्रवण गराएँ। र यस युवा मञ्चका हाम्रो आयोजक समितिका सम्पूर्ण हाम्रा सरहरू गुरुवरहरू अनि जति पनि यो भक्ति महिमालाई हेरेर रहनुहुने सम्पूर्ण श्रोता समुदाय भक्तवृन्दलाई म पुनः नमस्कार गर्दछु। हजुरले शेयर गर्न र लाइक गर्न नभुल्नुहोस् होला। शेयर लाइक गरेर कसरी हुन्छ, के गरेर हुन्छ, भक्तिलाई जागृत गराउने कोसिस गर्नुहोस्। भगवत अवश्य प्राप्ति हुनुहुन्छ भन्ने पूर्ण आशा राख्दै आजको आफ्नो जुन वाणी हो यो वाणीलाई म यही नै विराम दिन चाहन्छु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।